ब्याङ्किङ खबर नेपालमा यहाँलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभ क्वेसनमा सोधिने जुन क्वेसनहरू हुन्छन् त्यसमा हामीले चाहिँ एउटा सेट तयार गरेका छौँ र मोडल क्वेसन सेट भनेर, र यो पार्टमा चाहिँ हामीले 25 क्वेसन इन्क्लुड गरेका छौँ जुन यस प्रकार रहेका छन्। ब्यालेन्स अफ पेमेन्ट भनेको के हो? ब्यालेन्स अफ पेमेन्ट इज भनेर सोधेको छ क्वेसन नम्बर 1 र यसको अप्सनहरू रहेका छन् ए, बी, सी र डी, र यसमध्येको सही एन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, र यो बी सिस्टमेटिक रेकर्ड अफ अल इकोनोमिक ट्रान्जेक्सन बिट्विन द रेसिडेन्ट अफ वान कन्ट्री एन्ड द रेसिडेन्ट अफ रेस्ट अफ दि वर्ल्ड इन अ इयर रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 2, ब्रोड मनी इज भनेको छ। ब्रोड मनी भनेको के हो भनेर अप्सन नम्बर एमा छ क्यास होल्ड बाई पब्लिक अन्ली, क्यास होल्ड बाई पब्लिक एन्ड डिमान्ड डिपोजिट, क्यास होल्ड बाई पब्लिक प्लस डिमान्ड डिपोजिट एन्ड टाइम डिपोजिट, त्यसै गरी नन अफ द एबोभ भनिएको छ, र यसको सही एन्सर चाहिँ अप्सन नम्बर सीको क्यास होल्ड बाई पब्लिक प्लस डिमान्ड डिपोजिट एन्ड टाइम डिपोजिट रहेको छ। अर्को क्वेसन छ हाउ मेनी माउन्टेन पिक्स एबोभ 8,000 मिटर आर इन द वर्ल्ड, र यसको अप्सनहरू छन् अप्सन एमा 12, 14, 16 या 17, र यसको सही एन्सर चाहिँ अप्सन नम्बर बी 14 रहेको छ। विच भिटामिन क्यान बी अप्टेन फ्रम हनी अफ बी, यसको अप्सन भिटामिन ए एन के, भिटामिन बी एन के, भिटामिन सी एन के वा भिटामिन डी एन के, र यसको सही एन्सर चाहिँ भिटामिन ए एन के रहेको छ। त्यसै गरी अर्को क्वेसन छ वेन द गिनिज बुक अफ ओल्ड रेकर्ड वाज स्टार्टेड पब्लिसिङ फर द फर्स्ट टाइम, यसको एन्सरहरू रहेका छन् अप्सनहरू रहेका छन् 1940 AD, 1945 AD, 1955 AD अर 1950 AD, र यसको सही एन्सर चाहिँ अप्सन नम्बर डी द्याट इज 1950 AD। What is the growth rate of Nepal in fiscal year 2075-76? Options are 5%, 6.1%, 7.1% or 7.7%. ra isko sahi answer chai option number C ko 7.1% raheko cha. In Nepal, leather coin at the first time was issued in the age of bhanera sodheko cha. र नेपालमा लेदर कोइन चाहिँ कसको पालामा सुरु गरिएको थियो अथवा इस्यु गरिएको थियो भन्दाखेरि अप्सन नम्बर एमा छ सिद्धी नरसिंह मल्ल, अप्सन नम्बर बीमा छ महेन्द्र मल्ल, सी जगतज्योति मल्ल वा रणबहादुर मल्ल भनेर दिएको छ भने यसको सही एन्सर हो अप्सन नम्बर ए द्याट इज सिद्धी नरसिंह मल्ल। क्वेसन नम्बर 8 रहेछ द टोटल एरिया अफ नेपाल विथ कम्पेरिजन टु ओल्ड एरिया इज भनेको छ, र यसमा अप्सनहरू रहेछन् ए, बी, सी र डी, र यसमध्येका सही एन्सर चाहिँ हो अप्सन नम्बर बी 0.003%। त्यसै गरी अर्को क्वेसन छ इन द सेरिज 7, 10, 8, 11, 9, 12 वाट नम्बर सुड कम नेक्स्ट भनेको छ, र यसमा अप्सनहरू दिएका छन् 7, 10, 12 वा 13, र यसको सही एन्सर चाहिँ हो अप्सन नम्बर बी 10, र यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। सेरिजको क्वेसन दिएको छ र यसको एन्सर लेखेको छ अप्सन नम्बर बी 10। वाट इज द टार्गेटेड पोभर्टी रेट एट द इन्ड अफ 15 प्लान भनेको छ, यसको अप्सनहरू रहेका छन् ए 11%, बी 13%, सी 15% वा डी 16.7%, र यसको सही एन्सर हो ए को 11%। क्वेसन नम्बर 11 रहेको छ वाट इज द टार्गेटेड पर क्यापिटा इन्कम बाई फिजिकल इयर 2100-2101 एज अ सस्टेनेबल डेभलपमेन्ट गोल, र यसको एन्सर रहेको छ बी को $12,100। त्यसै गरी अर्को क्वेसन छ मिलेनियम डेभलपमेन्ट गोल हेज हाउ मेनी गोल्स द्याट इज 8, 12, 10 or 14 गोल्स भनेर अप्सन दिएको छ, र यसको सही एन्सर चाहिँ मिलेनियम डेभलपमेन्ट गोल हेज 8 गोल्स। क्वेसन नम्बर 13 छ फाइन्ड द ग्रेटेस्ट नम्बर द्याट विल डिभाइड 43, 91 and 183 सो एज टु लिभ द सेम रिमाइन्डर इन इज केस भनिएको छ, र यसको अप्सनहरू रहेछ 4, 7, 9 or 13 भनेर, र यसको सही एन्सर हो अप्सन ए को 4, र यो चाहिँ तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ र एन्सर चाहिँ 4 रहेको छ। त्यसै गरी अर्को क्वेसन छ भोल्युम अफ रेक्टेङ्गुलर बक्स इज गिभन बाई, अप्सनहरू दिएछ नि ए, बी, सी र डी, र भोल्युम अफ रेक्टेङ्गुलर बक्स इज गिभन बाई लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। त्यसै गरी क्वेसन नम्बर 15 रहेको छ
टोटल एसेट्स माइनस टोटल लाइबिलिटीज माइनस प्रिफर्ड स्टक इज इक्वल टू अप्सन ए सेयर होल्डर्स इक्विटी, अप्सन बी नेटवर्थ, अप्सन सी बोथ ए एन्ड बी अर नन अफ द एबभ. र यसको सही एन्सर रहेको छ अप्सन बी नेटवर्थ. विच इज द लार्जेस्ट कमर्सियल ब्याङ्क इन नेपाल भनेको छ. र हालसालै चाहिँ जनता ब्याङ्क र ग्लोबल आइभरी ब्याङ्क मर्ज भइसकेपछि ग्लोबल आइभरी ब्याङ्क चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो कमर्सियल ब्याङ्क बनेको छ. त्यसैले यसको एन्सर अप्सन सी ग्लोबल आइएमबी ब्याङ्क लिमिटेड रहेको छ. क्वेसन नम्बर 17 छ नेपाल ब्याङ्क अफ द इयर 2019 इज भनेको छ. र अप्सन दिएको छ ग्लोबल आइएमबी ब्याङ्क, मेगा ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क अर नविल ब्याङ्क. र यसको सही एन्सर हो अप्सन बी मेगा ब्याङ्क. क्वेसन नम्बर 18 छ द डेप्ट इक्विटी रेसियो इज युज टु एसेट्स. अप्सन ए द लस प्रोभिजन, द सर्ट टर्म अब्लिगेसन, अप्सन सी द अर्निङ अन इस्युज अर डी द लङ टर्म अब्लिगेसन्स. र यसको सही एन्सर हो द लङ टर्म अब्लिगेसन्स. त्यसै गरी ब्याङ्क रेट मिन्स ब्याङ्क रेट भनेको के हो त भनेर दिएको छ. र यसको अप्सनहरू रहेका छन् ए बी सी डी र यिनीहरूमध्येको सही एन्सर चाहिँ हो अप्सन नम्बर डी द अफिसियल रेट अफ इन्ट्रेस्ट चार्ज बाई द सेन्ट्रल ब्याङ्क अफ कन्ट्री. त्यसै गरी जिडिपी डिफ्लेटर इज गिभन बाई अप्सन ए नोमिनल जिडिपी अपन रियल जिडिपी अर रियल जिडिपी अपन नोमिनल जिडिपी बोथ अफ द एबोभ अर नन अफ द एबोभ. र यसको सही एन्सर चाहिँ हो ए को नोमिनल जिडिपी अपन रियल जिडिपी. त्यसै गरी क्वेसन 21 रहेको छ द पपुलेसन इज डिक्रिज फ्रम 10,000 टु 9,790 वाट इज द पर्सेन्टेज डिक्रिज भनेर एउटा म्याथमेटिकल क्वेसन रहेको छ. र यसमा अप्सनहरू दिएका छन् र यसको सही एन्सर हो अप्सन नम्बर डी को 2.1. यो चाहिँ तपाईँहरूले आफै क्यालकुलेट गरेर एन्सर चेक गर्न सक्नुहुन्छ. त्यसै गरी अर्को क्वेसन रहेको छ हाउ मेनी प्रोपर सब सेट ह्याभ अ सेट ह्याभिङ थ्री इलिमेन्ट्स भनिएको छ. र अप्सनहरू रहेका छन् ए को 7, बी को 9, सी को 12 र डी को 1. यसको सही एन्सर हो अप्सन नम्बर ए 7. त्यसै गरी अर्को क्वेसन छ सस्टेन्ड ग्रोथ इज इक्वल टु रिटर्न अन इक्विटी इन्टु पे आउट रेसियो, रिटर्न अन इक्विटी इन्टु ग्रस प्रफिट मार्जिन अर रिटर्न अन इक्विटी इन्टु रिटर्न्ड अर्निङ अर नन अफ दि एबभ. र सही एन्सर हो अप्सन नम्बर सी रिटर्न अन इक्विटी इन्टु रिटर्न्ड अर्निङ. द फर्स्ट फाइनेन्स मिनिस्टर प्रेजेन्टेड द बजेट इन कहिले प्रेजेन्ट गरेका थिए भनेर सोधेको छ. र अप्सनहरू छ 1960 AD, 1964 AD, 1966 AD र 1964 AD. र यसको सही एन्सर हो 1960 AD. क्वेसन 25 छ इफ हाई पावर मनी इन्क्रिज्ड मनी सप्लाई टेन्स टु बी भनेर सोधेको छ. आइदर इन्क्रिज अर डिक्रिज अर रिमेन कन्स्टेन्ट अर नन अफ द एबोभ छ. र यसको एन्सर हो इफ हाई पावर मनी इन्क्रिज देन मनी सप्लाई टेन्स टु बी इन्क्रिज्ड. यसरी हामीले 25 चाहिँ क्वेसनहरू तयार गरेर एउटा भिडियो बनाएका छौँ. त्यसै गरी अर्को 25 भिडियो फेरि हालिदिनेछौँ. तिन चारको लागि धन्यवाद.